हेलो एभ्रिवान है यो चाहिँ मेरो सानो एउटा मैले ब्लग बनाइरहेको है यो चाहिँ अब काममा जाँदैछु यतिखेर म बिहानको लगभग त हजुरलाई 6 बजे छ अझ 6 भन्दा लाग्यो काम छ अब 6 बजे बिहान काम छ काममा जाँदैछु हामी घरबाट निस्किसक्यो हो टक्कै अब बस स्टपमा जाने हो बस स्टपमा गएर बसको वेटिङ हो टक्कै कपडाहरू टेस्टहरू लाएर त्यति 6 बजे राति नै छ अब 7-8 बजेसम्म राति नै हुन्छ अँध्यारै हुन्छ अहिले 8 बजे उज्यालो हुन थाल्छ त्यही हो जस्ट अब काममा जाँदै हो बाटोमा हो अहिले चाहिँ अन्धकार हो बिहान अब कोही उठ्दैन सब सुत्यो कल अहिले यहाँ त बिहान सब सुतिन्छ नि है बिहान रातभरि पार्टी गरेर घुम त्यही हो कोही छैन बाटोमा हेर्नुहोस् न कोही छैन साह्रैतिर हेर्नुपर्छ यहाँ त ठोको भने त फेरि रङ उसमा गयो भने त गएको गयो त्यही भएर रुलको चाहिँ लास्टै स्ट्रिक्ट छ कि फलो गरिराख्नुपर्छ त्यही वेयर हाउस छ कि त्यही भएर ल त्यो चाहिँ हाम्रो ठ्याक्कै बस स्टप बस हेर्छ है कति बजी छ किनकि अब अघि देखाएको थियो थोरैमा अहिले चाहिँ कति छ फेरि काममा ढिलो लास्ट एउटा हुन्छ फेरि त्यो चाहिँ हाम्रो बस स्लिप कति बजी बस आउँछ भन्दाखेरि बिहान मन्डे टु फ्राइडे बिहान 5 बजी भने चाहिँ 5:45 आउँछ है 45 आउँछ भने अहिले कति भयो बस चाहिँ उत्रिसक्यौँ किनकि भिडियो गर्न पाइएन किनकि मात्रै गर्छ त्यो पढाइ गर्दैन अब काममा जाँदै हो हिँड्दै 1 मिनट लाग्छ होइन यो चाहिँ हाम्रो सर्टकट हो उताबाट चाहिँ लङ कट थियो मर्निङ बिहान यस्तो चाहिँ लाइट हुन्छ है उतिबाट आऊ त्यहीबाट काम छिर्नुपर्छ सहीको छैन के होइन हाम्रो आइसको किचन यहाँ चाहिँ अलमोस्ट हाम्रो 15 किचन छ है र सबैको किचन हुन्छ त्यो हल पुरा हल जो सब किचनहरू हुन्छ यता जिम छ यता हजुरको सबै आफ्नो सर्भिसको छ टक्क जाने कोही छैन है त अब टक्क आफ्नो ड्रेस लगाउने हो ड्रेस के छ लगाउने हो त्यसपछि युनिफर्म लगाइसक्यो के भने एप्रिल लाग्नुपर्छ अरू सबैले लाएर आइसकेको थिएँ त्यही हो त्यो चाहिँ हाम्रो बसेर खाने ठाउँ हो टक्कै सबै छ लोकलहरू चाहिँ आफ्नो घरमा राख्ने अनि त्यसपछि अब हजुर यो चाहिँ हाम्रो एक्सिट पोइन्ट सब किचनहरू नम्बर छ हेर्न सक्नुहुन्छ है यो चाहिँ हाम्रो सोफेमस यो चाहिँ हाम्रो भयो अब लक लाउनुपर्छ कोड फाइनली ओपन भयो यो त ल्याएर छ सबैतिर फाइनली गाइज घर आइन लाग्यो है त पार्क यहाँ भयो चाहिँ हाम्रो 4 फ्याक्ने गेट चाहिँ हाम्रो घर